नागरिकहरूलाई कुनै किसिमको समस्या परेको छ? समस्या समाधान कसरी गर्ने भनेर अन्योलमा हुनुहुन्छ भने कानुन तपाईको बलियो आधार हो। कानुनी समाधानको प्रक्रिया बारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौं। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत सल्लाह प्रदान गर्दै आइरहेका छौं। 5541 905 र 5541 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा मुलुकी अपराध संहिता ऐन 2074 का राम्रा पक्षहरू, यसमा महिलाको विषयमा समेटेका पक्षहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनेछ अधिवक्ता सर्वोच्च बार एसोसिएसनका कार्य समिति सदस्य लक्ष्मी पोखरेलज्यू। स्वागत तथा अभिवादन। म कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ गंगारामजीले। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता लक्ष्मी पोखरेलज्यू। धन्यवाद कमलाजी। आरामै हुनुहुन्छ? हजुर ठीक छ। बधाई दिने मौका पनि पाएको छैन सर्वोच्च बार एसोसिएसनको कार्य समिति सदस्य भएकोमा। धेरै धेरै धन्यवाद। अब यो अहिले मुलुकी अपराध संहिता ऐन 2074 केन्द्रित रहेर कुराकानी गर्दा तपाई आफै अधिवक्ता भएको दृष्टिकोणबाट र त्यसमा पनि महिला अधिकारकर्मी भएको दृष्टिकोणबाट हेर्दाखेरि महिलाको दृष्टिकोणबाटै यो मुलुकी अपराध संहितालाई हेर्दा यसका राम्रा पक्षहरू चाहिँ के देख्नुहुन्छ? यसबाट कुराकानी सुरुवात गरौँ। धन्यवाद कमलाजी। हाम्रो अहिले पहिलादेखि चलिआएको 2020 सालको मुलुकी ऐनलाई अहिले चाहिँ अपराध संहिता अनि त्यसपछि फौजदारी संहिता, फौजदारी कार्य संहिता, दिवानी कार्य संहिता, कार्यविधि संहिता भनेर 5वटा छुट्टा छुट्टै ऐन चाहिँ अहिले प्रमाणीकरण भएको छ। यो चाहिँ 74 36 मा प्रमाणीकरण भएको छ र यो ऐनहरू चाहिँ 75 साल भदौ 1 गतेबाट लागू हुनेछन्। यो यसले चाहिँ अब पहिलाको कानुनी व्यवस्थाहरूमा भएका कुराहरूलाई पनि धेरै परिमार्जनहरू गर्दै थप व्यवस्थाहरू पनि गरेर ल्याएको छ। यसमा अब तपाईले लैङ्गिक हिसाबले सोद्धाखेरि यसमा धेरै कुराहरू चाहिँ अब सकारात्मक पनि कुराहरू रहेका छन्। हुन त अब यो भर्खरै आएको छ, यो वास्तवमा भने नै हाम्रो कानुन व्यवसायीहरूले पनि यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर यसलाई विश्लेषण गर्न सक्ने व्यवस्था त्यति भइसकेको जस्तो मलाई लाग्दैन। त्यही पनि सरस्वती मैले चाहिँ यसलाई हेर्दाखेरि यसमा हामीले लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि केही सकारात्मक कुराहरू पनि यसमा पाउन सकिन्छ। जस्तै हामीले महिला विरुद्धको हिंसाको कुराहरू गऱ्यौँ भने यसलाई पनि यो मुलुकी अपराध संहिताले समेटेको छ। जस्तै हामीले छाउपडीको कुरा गऱ्यौँ जसलाई धेरै अगाडि सर्वोच्च अदालतले कुरीति घोषणा गरिसकेको थियो, त्यसलाई पनि यसले अपराधीकरण गरेको छ। त्यस्तै गरी बोक्सीको अपराधको कुराहरू छ, तेजाब तथा अन्य त्यस्तै खालको रासायनिक पदार्थहरू आक्रमण गर्ने कुरा, जुन चाहिँ समाजमा महिला विरुद्ध भएका हिंसाका कुराहरूलाई यस अपराध संहिताले अपराधीकरण गरेको छ। त्यस्तै गरी अर्को भनेको मैले यसको अर्को एकदमै राम्रो पक्ष भनेको अन्तरिम क्षतिपूर्तिको व्यवस्था यसले गरेको छ। यसले चाहिँ कस्तो नि, यो चाहिँ विशेष गरी यो सबै अपराध पीडितहरूको लागि हो, तर महिला पीडितहरूको लागि चाहिँ अझै बढी उपयोगी हुन्छ कि जस्तो मलाई लाग्छ। किनभने हाम्रो पहिलाको जस्तो हाम्रो कानुनी अभ्यासमा कुनै पनि पीडितले मुद्दा दर्ता गरिसकेपछि त्यसको अन्तिम छिनोफानो भइसकेपछि उसले क्षतिपूर्ति पाउने कुराहरू, पीडकलाई कारबाही हुने कुराहरू हुन्थ्यो भने अब चाहिँ त्यो मुद्दा दर्ता गर्ने बित्तिकै यदि आवश्यकता भयो भने चाहिँ पीडित तथा उसको आश्रितलाई चाहिँ अन्तरिम राहत, क्षतिपूर्ति तथा औषध उपचारको व्यवस्थाहरू पनि संहिताले गरेको छ। यसले चाहिँ अपराध पीडित महिलाहरूलाई यसले तुरुन्तै उनीहरूको तत्कालको आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ जस्तो लाग्छ मलाई। हुन त यसका पनि केही कुराहरू अझै यसमा रहेका छन्, हामी अहिले पछिल्लो चरणमा छलफल गरौँला। त्यसै गरी अर्को भनेको यसमा यो दाइजो विरुद्धको अपराधलाई पनि यसले समेटेको छ। जस्तो दाइजो नल्याएको कारणले गर्दाखेरि महिलालाई अथवा उसको परिवारलाई जुन दिने यातनाहरू हुन्छ अथवा भनौँ न कुनै पनि किसिमको उलाई हैरान पार्ने सताउने जस्तो हाम्रो चाहिँ यो दाइजो दिनु हुँदैन भन्ने कुरा चाहिँ कानुनले धेरै अगाडिदेखि नै दाइजो लेनदेन गर्नु हुँदैन भन्ने कुरा ल्याएको छ। तर व्यवहारमा चाहिँ त्यो समाजमा चाहिँ त्यो विद्यमान छ र त्यसलाई पनि यो कानुनले चाहिँ संहिताले चाहिँ समेटेको छ, त्यसलाई चाहिँ अपराधीकरण गरेको छ र त्यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ सजायको व्यवस्थाहरू पनि गरेको छ। त्यो पनि म एउटा राम्रो पक्षको रूपमा लिन्छु। र अर्को भन्दाखेरि यसले चाहिँ जबरजस्ती करणी गरेर ज्यान मार्ने कुरालाई चाहिँ एकदमै हिनियस क्राइमको रूपमा लिएको छ। जस्तो यदि जबरजस्ती करणी गरेर कसैले ज्यान मार्यो भने चाहिँ आजीवन कैदको कुरा गरेको छ र हाम्रो कानुनमा चाहिँ आजीवन कैद भन्नाले अपराध संहिताले चाहिँ त्यसको गणना गर्दा 25 वर्ष भन्ने कुरा राखेको छ। तर यस्तो अपराधमा चाहिँ यदि कसैले जबरजस्ती करणी गरेर कसैको ज्यान लिन्छ भने ऊ जीवित रहेसम्म चाहिँ कसुरदारलाई चाहिँ सजाय गर्नुपर्छ भन्ने कुरा राखेर यसलाई एकदमै गम्भीर अपराधको रूपमा पनि यसले स्वीकार गरेको लाग्छ। यिनै हुन् यसका सकारात्मक कुराहरू। हजुर, जस्तो सकारात्मक कुरा गरिरहँदाखेरि महिला विरुद्धको हिंसाको कुरामा छाउपडी बोक्सी प्रथा जस्ता जुन चाहिँ कुरीतिजन्य हिंसाहरू थिए त्यसलाई चाहिँ अपराधीकरण गरेको छ यो कानुनले भन्ने कुरा पनि जोड्नुभयो। त्यस्तै गरी दाइजो विरुद्धको अपराधमा पनि यसलाई चाहिँ अब अपराधसँग जोडेर यो कानुन बन्यो होइन। त्यस्तै गरी तेजाब हान्ने र अरू रासायनिक पदार्थ हाल्नेलाई पनि दण्ड सजायको व्यवस्था छ अपराधसँग जोडेर यो कानुन बन्यो भन्दाखेरि चाहिँ अब यो दण्ड सजाय सम्बन्धी व्यवस्था चाहिँ कसरी गरिएको छ, अब कतिसम्मको सजाय हुन्छ, कतिसम्मको क्षतिपूर्ति हुन्छ त यस्ता अपराधहरूमा? यसमा के छ भने जस्तो अब हामीले हेर्दाखेरि छाउपडीको कुरा गर्दाखेरि यदि जस्तो महिनावारी भएको अवस्थामा जुन हाम्रो अहिले पनि सुदूरपश्चिममा चाहिँ त्यो प्र्याक्टिस भइरहेको छ भनेर हामीले विभिन्न समाचार माध्यमहरूमा सुनिरहेछौँ, हेरिरहेछौँ र कतिपय अवस्थामा चाहिँ महिलाहरूले ज्यान नै गुमाउनु परेको पनि अवस्था छ। र यसलाई हामीले महिलाको आर्थिक सामाजिक अधिकारसँग जोडेर हेऱ्यौँ भने त्यो छाउपडीमा राख्ने प्रथाले चाहिँ महिलाको शिक्षा र स्वास्थ्यको अधिकार, किनभने सर्टेन समयसम्म उहाँहरूलाई चाहिँ स्कुल जान कलेज जान रोक्ने कुराहरू पनि त्यहाँ देखिएको छ र पौष्टिक खानाहरू खाना पनि रोक लगाउँछ भन्ने खालको हामीले विभिन्न रिसर्चहरूले देखाएको कारणले गर्दाखेरि यो छाउपडीलाई चाहिँ अपराधीकरण गरिएको छ। र यसमा चाहिँ यदि त्यस्तो गरेको छ भने 3 महिनासम्म कैद र 3000 रुपियाँसम्म जरिवानाको व्यवस्था चाहिँ छाउपडी को अपराध गर्ने व्यक्तिलाई तोकेको छ। त्यसै गरी तपाईँले भन्नुभयो बोक्सी सम्बन्धमा चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवानासम्मको कुराहरू गरेको छ। र तेजाब आक्रमणमा चाहिँ कस्तो छ भने त्यो कुरूप पारेको अवस्थाको आधारमा यदि अनुहार नै कुरूप पारेको छ भने त्यो सजायको लेभल एउटा छ। जस्तो 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना छ भने अनुहार बाहेक शरीरको अन्य अङ्गहरू चाहिँ कुरूप पारेमा वा शरीरमा पीडा पुर्याएमा चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म जरिवाना। त्यो कति उसलाई क्षति पुगेको छ त्यो क्षतिको अनुपातमा चाहिँ कैद र सजायको व्यवस्था चाहिँ यो एसिड अट्याकमा राखेको छ। हजुर, जस्तो अब यो अपराधसँग जोडेर त भयो, कैद सजाय पनि भयो, दण्ड सजायको पनि व्यवस्था हुँदाखेरि चाहिँ अब जरिमाना पनि तोकिएको छ। तर यो उजुरी गर्ने म्याद हैन र उजुरी चाहिँ कसले गर्ने भन्नेमा चाहिँ के भनिएको छ? जस्तो अब यो छाउपडेकै कुरा गर्दा उजुरी गर्दाखेरि आफ्नो घर परिवारको विरुद्धमा हुन सक्छ हैन, अब आफैले उजुरी गर्नुपर्ने अथवा कसैले देखेको छ भने त्यो आधारमा उजुरी गर्न सकिन्छ। यसमा उजुरी गर्ने यो त अब क्रिमिनल अफेन्स भयो होइन, खासै एकदमै ठ्याक्कै तोकेको कसले गर्न सक्ने भन्ने छैन। हदम्यादको कुराहरू तोकिएको छ होइन। हदम्याद चाहिँ अब निश्चित समयभित्र जस्तो बोक्सी अथवा छाउपडीको कुरामा चाहिँ तपाईँले त्यो थाहा पाएको मितिले 6 महिनाभित्र गर्न सक्ने भन्ने कुराहरू राखेको छ होइन। त्यसै गरी हदम्यादको कुराहरू छ। त यो क्रिमिनल अफेन्स भएको भएर यो अब जाहेरीको प्रक्रियाबाट जाने भएको भएर जसले पनि गर्न सक्ने कुराहरू चाहिँ यसमा राखिएको छ। र अब कतिपय अवस्थामा कस्तो भने यो चाहिँ कस्तो भने महिला विरुद्धको हिंसा जुन अब सामाजिक कुरीति हामीले धेरै लामो समयदेखि अभ्यास गर्दै आइरहेको छ समाजले, र धेरै हदसम्म चाहिँ अब त्यो कुरा चाहिँ एउटा गर्न नहुने काम हो भनेर एउटा चेतनाको लेभल पनि केही हदसम्म चाहिँ बढेको छ। यो अपराध हो भनेर जोडिसकेपछि चाहिँ यस्ता घटनाहरू नघटुन् भन्ने पनि एउटा उद्देश्य हो। तर अझै पनि अब मलाई व्यक्तिगत रूपमा के लाग्छ भने अपराध घोषित भयो तर अब यसको बारेमा चाहिँ व्यापक रूपमा जनचेतना चाहिँ जगाउन जरुरी छ होइन, कानुनमा मात्रै। किनभने कानुनमा त धेरै अगाडिदेखि धेरै कुराहरू पनि लेखिएका थिए होइन, तर त्यो कुराहरू चाहिँ कार्यान्वयनमा एकदम वास्तविक रूपमा चाहिँ कार्यान्वयन हुनको लागि चाहिँ जनचेतना नै एकदम जरुरी हुन्छ। त्यसको लागि पनि पहल गर्नुपर्ने अवस्थाहरू आउँछ। गर्छौं। अवश्य पनि अहिले पनि कुरा गर्ने हो भन्दाखेरि यो अपराध हो भनेर अहिले पनि लिएको अवस्था छैन। छाउपडेकै कुरा गर्दा अहिले पनि छाउपडे भइरहेको छ। बोक्सीको आरोपमा अहिले पनि हिंसा सहन बाध्य छन् भन्दाखेरि दाइजोको कुरा गर्दा अहिले पनि दाइजो लेनदेनका कुराहरू भइरहेको छ हैन। त्यस्तै अब तेजाब तथा रासायनिक पदार्थ छेप्ने कुराहरूमा पनि रिसिबीको कारणले गर्दाखेरि त्यस्ता व्यवहारहरू देखिएका छन्। त्यसैले यसको प्रचार प्रसार गर्नु एकदमै आवश्यकता छ भन्ने कुरा जोड्दै अहिले पनि हामी छोटो कमर्सियल ब्रेकको पालो भएको छ, त्यतातिर जान चाहन्छौँ र श्रोताहरुका प्रश्नहरु पनि हामी समेट्छौँ। ५५ ४१ ९०५ र ५५ ४१ ९०६ दुवै टेलिफोन लाइनहरु खुलै छन्। यसमा यहाँहरुले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरुले फोन गर्दै हुनुहुन्छ भन्देखि अगाडि ०१ राख्न नबिर्सनु होला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान ७:३० देखि ८ बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा मुलुकी अपराध संहिता ऐन 2074 मा महिला दृष्टिकोणबाट कुराकानी गरिरहेका छौँ, महिलाको एङ्गलबाट कुराकानी गरिरहेका छौँ। यसमा समेटेका राम्रा पक्षहरूको बारेमा अघि हामीले कुराकानी गर्यौँ, जसमा चाहिँ महिला विरुद्धको हिंसामा छाउपडी, बोक्सी प्रथा, तेजाब तथा रासायनिक पदार्थ हानेर जुन महिला माथि हिंसा गरिन्छ, अपराध गरिन्छ, यस्ता अपराधको रूपमा लिएको छ भन्ने कुरा गऱ्यौँ भनेदेखि त्यसै गरी दाइजो विरुद्धको अपराध हो भनेर पनि यसले किटान गरेको छ र दण्ड सजाय सम्बन्धी व्यवस्था पनि गरेको छ भनेर भन्ने कुराकानी गऱ्यौँ। अधिवक्ता तथा सर्वोच्च बार एसोसिएसनका कार्यकारी समिति सदस्य लक्ष्मी पोखरेलज्यू आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु लक्ष्मीजी। हजुर, जस्तो यहाँले अघि दण्ड सजाय सम्बन्धी व्यवस्था पनि हामीले कुराकानी गरिरहँदाखेरि अब यो क्षतिपूर्ति सम्बन्धी व्यवस्था र जस्तो अब महिला विरुद्धको हिंसालाई समेटेका कुराहरू कुरा गरिरहँदाखेरि तेस्रो लिङ्गीमाथि हुने हिंसालाई चाहिँ यसले कसरी समेटेको छ त? यसमा हामीले क्षतिपूर्तिको कुरा गर्दाखेरि अघि मैले थोरै भने अन्तरिम क्षतिपूर्तिको पनि कुरा छ र विभिन्न अपराधहरूमा पीडितलाई क्षतिपूर्ति दिने कुराहरू राखेको छ। र त्यहाँ एउटा के छ भने यदि त्यो चाहिँ क्षतिपूर्ति कसुरदारबाट भराइदिने भन्ने व्यवस्थाहरू रहेको छ र यदि कसुरदार चाहिँ त्यो क्षतिपूर्ति भर्नलाई चाहिँ योग्य छैन अथवा उसँग छैन भने त्यो चाहिँ राज्यमा चाहिँ एउटा कोष खडा गर्ने, त्यो कोषबाट चाहिँ पीडितलाई दिलाइदिने भन्ने कुराहरू पनि राखेको जुन चाहिँ सकारात्मक कुराहरू हो। तर मैले यहाँ जोड्न चाहेको के हो भने अन्तरिम संरक्षणात्मक व्यवस्था जति नै पीडितको लागि अथवा विशेष गरी महिला पीडितको लागि उपयोगी छ, त्यसमा एउटा व्यवस्था के छ भने यदि त्यो कसुरदारको कसुर चाहिँ अदालतबाट कायम भएन भने चाहिँ उसले त्यो पैसा जुन अन्तरिम क्षतिपूर्ति अथवा औषधोपचारको रूपमा पीडितलाई दिएको छ त्यो पैसा चाहिँ उसले फिर्ता गर्नुपर्ने व्यवस्थाहरू राखेको छ। र त्यो फिर्ता गर्दाखेरि यदि उसले गरेन, टाइममा गरेन भने उसबाट चाहिँ असुल उपर गर्न सक्ने, सरकारी बाँकी सारा असुल उपर गर्ने सक्ने पनि व्यवस्था गरेको छ। यो कुराले चाहिँ पीडित चाहिँ पुनः पीडित रिभिक्टिमाइज हुने सम्भावनाहरू चाहिँ धेरै रहन्छ, किनभने हाम्रो अदालतबाट कसुरदार कायम हुने कुराहरू चाहिँ कहिलेकाहीँ टेक्निकल ग्राउन्डमा केही प्राविधिक आधारमा पनि कसुर कायम नहुन सक्छ। तर पीडितलाई पीडा भएको कुरा त त्यो त सत्य हो, सत्य त्यो पीडामा उसलाई क्षति केही मलम लगाउनको लागि दिएको अन्तरिम राहत पनि उसले चाहिँ अथवा अन्तरिम क्षतिपूर्ति पनि फिर्ता गर्नुपर्ने कुराले चाहिँ ऊ रिभिक्टिमाइज हुने सम्भावनाहरू रहन्छ। र यसमा अर्को के कुरा हो भने पीडितलाई क्षतिपूर्ति दिने कुराहरू चाहिँ राज्यको दायित्व हो, यो चाहिँ राज्यकै दायित्व हो। र यसमा चाहिँ संहिताले चाहिँ कसुरदारबाट भराउने, कसुरदारबाट भएन भने राज्यबाट दिने कुरा पनि यो चाहिँ यो इन्टरनेसनल यो जुन उसको अब्लिगेसन छ नेपालको त्यो अनुसार पनि मिल्दैन, किनभने पीडितलाई तुरुन्तै राज्यले दिनुपर्छ एउटा कोषबाट र पीडकबाट असुल उपर गरेर त्यो कोषमा राख्ने हो। उसले चाहिँ पीडकमा जाने, पीडकबाट नपायो भने पीडितमा के अरे राज्यको कोषबाट लिने कुराहरूले चाहिँ पीडितलाई चाहिँ साँच्चै नै न्याय पाएको अनुभूति हुँदैन। त्यही भएर राज्यको कोषबाट तुरुन्तै पीडितलाई दिने र पीडकबाट असुल उपर हुने गर्न सकिने व्यवस्थाहरू चाहिँ यसमा राखिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को तपाईँले तेस्रो लिङ्गीको प्रश्न उठाउनुभयो, हामीले यो अझ देवानी संहिता र फौजदारी संहितालाई साथै राखेर हेर्दाखेरि चाहिँ हाम्रो जुन परम्परागत सोच छ त्यो सोचबाट चाहिँ अझै पनि बाहिर निस्किन सकेको जस्तो म देख्दिनँ, किनभने यो विवाह पनि महिला र पुरुष बीच हुने विवाहलाई मात्र यसले चाहिँ एउटा सामाजिक र कानुनी बन्धन हो भनेर चाहिँ देवानी संहिताले परिभाषित गरेको छ। र हाम्रोमा हाम्रो सर्वोच्च अदालतले पनि भनिसकेको छ जे तेस्रो लिङ्गीहरु बीच पनि विवाह हुन्छ। यहाँ अब धेरै कुराहरु आइसकेको छ तेस्रो लिङ्गीहरु सम्बन्धमा, तर यो संहिताले चाहिँ सम्बोधन गर्न सकेको छैन र टोटल्ली महिला र पुरुष बाहेक अर्को अर्को पनि एउटा त्यहाँ ठूलो एउटा सेगमेन्ट छ हाम्रो समाजमा, त्यो भनेर यसले चाहिँ सम्बोधन गर्न सकेको जस्तो लाग्दैन। त्यसैगरी हामीले अपराध संहितामा कुरा गर्दाखेरि पनि बलात्कारको कुरा गर्दाखेरि महिला तथा बालबालिकामाथि हुने बलात्कारलाई मात्र यसले समेटेको छ। यसले गर्दाखेरि त्यो विवाह सम्बन्धी कसुर अथवा बलात्कार सम्बन्धी कसुरमा तेस्रो लिङ्गी पनि पीडित हुन सक्छ भन्ने कुरालाई चाहिँ यसले नजरअन्दाज गरेको छ। र जुन चाहिँ अब अहिले भनौँ न एकदम वेल एक्सेप्टेड भइसकेको छ तेस्रो लिङ्गीहरूको समस्याहरू हामीले धेरै देखिरहेछौँ, उहाँहरू पनि समान रूपमा पीडित हुन सक्ने अवस्थाहरू छ। यसलाई चाहिँ संहिताले त्यति समेटेको छैन र यो हेर्दाखेरि के लाग्छ भने जुन हाम्रो पहिलाको परम्परागत सोच छ महिला र पुरुष बीच मात्र हुने सम्बन्धहरू, महिलाले पुरुषले महिलामाथि गर्ने अपराधहरूको कुरालाई मात्र यसले लिएको देखिन्छ र त्यो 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 एउटा पार्ट चाहिँ छुटेको देख्छ। हजुर, जस्तो क्षतिपूर्तिको कुरा गर्दाखेरि चाहिँ यहाँले अघि पनि भनिसक्नुभयो, यदि चाहिँ पीडकबाट भराउन नसकेमा पीडितले चाहिँ त्यो अन्तरिम जुन क्षतिपूर्ति पाउने भनेर भनेको छ त्यस पनि भर्नुपर्ने गर्दाखेरि एकातिरबाट चाहिँ यसको व्यवस्था गरियो राम्रो पक्ष भयो, तर अर्को पक्षतिरबाट कुरा गर्दा फेरि भोलि पीडकबाट पुर्याउन सकेन भनेदेखि पीडितले नै तिर्नुपर्ने कुरा गर्दाखेरि त उनी त उता फेरि भिक्टिमाइज पीडकबाट भन्दा पनि कसुर कायम भएन। जस्तो रेपको केसमा हामीले अहिले हेर्दाखेरि विभिन्न ग्राउन्डहरूमा चाहिँ सबै जुनसुकै अपराध पनि विभिन्न ग्राउन्डहरूमा अदालतमा गइसकेपछि अपराध कायम नहुन सक्छ, तर पीडित त भएको हो हैन, तर उसले चाहिँ त्यो फिर्ता गर्नुपर्छ। भरे चाहिँ उसलाई चाहिँ अन्तरिम क्षतिपूर्ति भनेर राखिएको छ, फेरि पछि चाहिँ उसैले नै फिर्ता गर्नुपर्ने हुँदाखेरि त ऊ पीडित होइन कि भनेर शंका गरेको जस्तो पनि देखियो हैन त्यहाँनिर हैन। टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रो प्रश्नतिर जाउँ होला। 55 41 905 र छ अघि दीपकजीले इशारा गरिरहनु भएको थियो। हजुर, कोही हुनुहुन्छ? हजुर, ठिकै छ, हाम्रा प्रश्नतिर लगाउँ होला। जस्तो लक्ष्मीजी, हजुर, जस्तो अघि पनि यो अन्तरिम क्षतिपूर्तिको हामीले केही कुराकानी जोड्यौँ र यो जबरजस्ती करणीको कुराकानी जोडौँ। जस्तो जबरजस्ती करणी गर्न लागेको वा गरेको अवस्थामा चाहिँ पीडितले करणी गर्ने व्यक्तिलाई चाहिँ यदि त्यही घटना त्यही स्थलमा नै केही कतै मार्न सक्यो अथवा घटना घटाउन सक्यो भनेदेखि चाहिँ त्यो मुद्दा लाग्दैन भनेर भन्ने कुराहरू पनि पहिलाको मुलुकी ऐनमा थियो होइन। हजुर, यसमा पनि छ अहिलेको अपराध संहितामा पनि, जस्तो त्यसलाई चाहिँ आत्मरक्षाको अधिकार भनेर हाम्रो पहिला पनि थियो होइन। अहिलेको अपराध संहितामा पनि त्यो कुराहरू समेटिएको छ। र कस्तो छ भने रेप गर्न लागेको, जबरजस्तीकरणी गर्ने नियतले कसैले आक्रमण गरेको वा भन्ने मनासिब विश्वास भयो वा जबरजस्तीकरणी गर्दाका बखत वा गरिसकेपछि पनि पीडितबाट तत्काल कुनै काम गर्दा चाहिँ कुनै व्यक्तिको ज्यान गएमा चाहिँ त्यसलाई कसुर मानिने छैन भनेर यहाँ ल्याएको छ। त्यसले गर्दाखेरि यस्तो खालको गम्भीर अपराध जस्तो रेपमा चाहिँ महिलालाई एउटा आत्मरक्षाको अधिकारको सुनिश्चितता यसले पनि गरेको छ। फरक पहिलाको र अहिलेकोमा केही ग्राउन्डहरू चाहिँ त्यहाँ कानुनले नै किटान गरेको थियो, त्यहाँबाट लपेट्दै गई होइन, अनि यसरी के वस्तुहरू टाइम पनि तोकिएको छ, के वस्तुहरू प्रयोग गरे उसले मार्न सक्थ्यो होइन, हान्दाखेरि मर्यो भने बात नलाग्ने भन्ने खालको थियो। तर यसमा चाहिँ त्यो कुराहरू नराखेर अब अलिकति महिलाको आत्मरक्षाको अधिकारलाई सुनिश्चित नै गरेको छ यसमा। भनेपछि यदि आफूलाई जबरजस्तीकरणी गर्न खोजेको अवस्थामा चाहिँ उसले मार्न सक्यो भनेदेखि त्यो क्षमा हुन्छ, त्यसमा चाहिँ अब त्यो कसुर कायम हुँदैन भन्ने कुरा व्यवस्था भनेपछि त त्यसलाई त कसुर कायमै नभएपछि सिद्धि नै सिद्धियो। त्यो महिलालाई यस्तो यो चाहिँ विशेषाधिकार जस्तो उसको चाहिँ आफ्नो भनौँ न आफ्नो शरीरमाथि कसैले आक्रमण गर्यो भने त्यसलाई त्यस्तो अवस्थामा चाहिँ महिलालाई यो उसको ज्यानसम्म लिन सक्ने गरी एउटा विशेष अधिकार चाहिँ यो मुलुकी संहिताले नै दिएको छ। हजुर, अनि तपाईँले अघि पनि जोड्दै हुनुहुन्थ्यो यो जबरजस्तीकरणलाई चाहिँ एकदमै आत्मरक्षासँग पनि जोडेर लियो होइन, त्यसपछि अब यसको समयावधि छैन, यसले मार्न सकेको खण्डमा चाहिँ मुद्दाको पनि लाग्दैन भनेर भनिरहँदाखेरि अब यो आजीवन कैदको कुरा गर्दा 25 वर्षसम्मको भनेर अघि यहाँले जोड्दै हुनुहुन्थ्यो होइन, अरूमा चाहिँ 25 वर्ष, तर यदि जबरजस्तीकरणी गरेर कसैले ज्यान मार्छ भने त्यसमा चाहिँ उसलाई जीवित रहेसम्म, कसुरदार जीवित रहेसम्म चाहिँ उसलाई कैदमै राख्नुपर्छ भन्ने व्यवस्था गरेको छ। हजुर, र अब जस्तो यो जबरजस्तीकरणीमा पनि अब सामूहिक बलात्कारको विषयलाई चाहिँ कसरी उठान गरिएको छ? यसमा यसलाई जस्तो केही इस्युहरूलाई चाहिँ यो अपराध संहिताले थप सजाय हुने भनौं न व्यवस्था गरेको। जस्तो एउटा सामूहिक बलात्कारकै कुरा भयो, अर्को गर्भवती महिला ६ महिना भन्दा बढीको भनेर राखेको छ हैन, ६ महिना भन्दा बढीको गर्भवती महिला, अशक्त, अपाङ्ग वा शारीरिक वा मानसिक रूपमा अस्वस्थ महिलालाई वा हत्याचार देखाइ कसैलाई पनि जबरजस्ती कराउने गर्यो भने चाहिँ त्यस्तो अवस्थामा उलाई त्यो ऐन बमोजिम हुने सजायमा थप 5 वर्ष, यसलाई चाहिँ थप गम्भीर अपराधको रूपमा लिएर थप 5 वर्ष सजायको व्यवस्था गरिन्छ। यसमा पनि बालबालिकाहरूको केसमा पनि थप 5 वर्ष नै हो। बालबालिका भनेर यसरी ठ्याक्कै तोकेको त छैन त, बालिकालाई बलात्कार गर्ने कुरामा फेरि छुट्टै सजायको व्यवस्था गरेको छ। र बालिका पनि यो खालको जस्तो अशक्त बालबालिका रहेछ भने उसलाई हुने सजाय जुन ऐनले तोकेको छ त्यसमा थप 5 वर्ष हुन सक्ने भयो। हजुर, अब यसका राम्रा पक्षहरू कुराकानी गऱ्यौँ अघिदेखि हामीले होइन। मुलुकी अपराध संहिता ऐन 2074 मा महिलाको दृष्टिकोणबाट कुराकानी गरिरहँदाखेरि यसका राम्रा पक्षहरूलाई के ल्यायौँ। अब यो सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के छन् होला? मैले अघि पनि भने हामीले एउटा चाहिँ अन्तरिम क्षतिपूर्तिको कुराहरू भयो हैन। अर्को चाहिँ मेन चाहिँ यो तेस्रो लिङ्गीलाई पनि यो चाहिँ देवानी र फौजदारी संहितामा तेस्रो लिङ्गीका सरोकारहरू जे जति छन् त्यसलाई पनि समेटेर एउटा चाहिँ हामीले पहिला पनि जब यो चाहिँ एकदमै हाउसमा डिस्कसन हुँदाखेरि यसको क्लज वाइज डिस्कसन हुँदाखेरि पनि हामीले बारबाट पनि धेरै पटक सुझावहरू दिएका थियौँ कि जेन्डर न्युट्रल वर्डहरू युज गरेर लैङ्गिक तटस्थ शब्दहरूको प्रयोग गरेर, किनभने महिला र पुरुष भन्ने बित्तिकै त्यहाँ एउटा ठुलो चाहिँ एउटा सेगमेन्ट चाहिँ छुट्छ हैन। महिला पुरुष तेस्रो लिङ्गी भनेर यो भनेर भन्नुभन्दा पनि लैङ्गिक कुनै पनि व्यक्ति विरुद्ध गरेको अपराध भनेर हामीले त्यहाँ राख्न सक्यो भने जुनसुकै लैङ्गिक पहिचान भएकाले पनि त्यसमा गर्न सक्ने भएर हामीले धेरै पटक सुझावहरू पनि दिएका थियौँ। त्यही भएर यसलाई चाहिँ एउटा जेन्डर न्युट्रल बनाउन अथवा सबैले चाहिँ एउटा सबैकोलाई समेट्ने गरी बनाउनको लागि चाहिँ यो जेन्डर न्युट्रल वर्डहरू चाहिँ प्रयोग गर्नुपर्ने अवस्थाहरू छ। जस्तो विवाह सम्बन्धी कुराहरूमा भयो, जबरजस्तीकरणका कुराहरूमा भयो। हुन त यसलाई अझ हामीले त्यो लैङ्गिक दृष्टिकोणबाट यो संहिताहरूलाई एकचोटि अझै बसेर थरो रिभ्यू गरेर सुझाव दिन सकिने अवस्थाहरू छ र यसका पनि संशोधनका होलान पछि जस्तो विभिन्न चरणहरू छ। यो लागू भएपछि भदौबाट जब लागू हुन्छ त्यस पछाडि पनि अवस्थाहरू छ र हामीले सुझाव पनि दिन सक्छौँ सदनलाई यसको संशोधनको लागि। त्यही पनि अहिले पनि सरसर्ती हेर्दाखेरि पनि एउटा ठुलो धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ छुटेको जस्तो देखिन्छ, त्यसलाई चाहिँ अझै पनि ध्यान दिन जरुरी जस्तो लाग्छ मलाई। हजुर, एउटा चाहिँ जस्तो अन्तरिम क्षतिपूर्तिको कुरामा कुरा जोड्नुभयो, त्यस्तै गरी तेस्रो लिङ्गीकोमा कुरा जोड्नुभयो भनेदेखि अब जो सुधार गर्नुपर्ने पक्षहरू यस्ता पक्षहरू चाहिँ थुप्रै रहेका छन् होइन। यसलाई चाहिँ अझ व्यवहारिक रूपमा चाहिँ 2075 भदौ 1 बाट यो लागू हुनेछ। यो चाहिँ अभ्यासमा आइसकेपछि पनि धेरै कुराहरू थाहा हुँदै जानेछ होइन, र त्यो सुधार गर्नुपर्ने पक्षहरू अहिले पनि देखिएको छ भनेदेखि भोलि पनि देखिने कुराहरू त्यहाँ जोडिएको छ। अन्तरिम क्षतिपूर्तिमा मात्र होइन कि कमला जी, क्षतिपूर्ति भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट भनेको राज्यकै दायित्व हो। यसलाई एउटा अन्तरिम क्षतिपूर्तिमा जुन फिर्ता गर्नुपर्ने कुरा एउटा भयो, अनि अन्तरिम क्षतिपूर्ति तथा क्षतिपूर्तिको कुराहरूमा चाहिँ राज्यले एउटा चाहिँ अब्लिगेसन लिनु पर्यो। त्यो दायित्व चाहिँ मेरो हो पीडितलाई क्षतिपूर्ति दिने भन्ने कुरा लिएर पहिला राज्यले पीडितलाई तुरुन्तै दिने ताकि उसले चाहिँ यो क्षतिपूर्तिको लागि विभिन्न अहिले हाम्रो यो प्राविधिक कुराहरू जस्तो उसका कार्यविधिगत कुराहरू जुन छ त्यो केही पनि उसले चाहिँ त्यो हासिलहरू बेहोर्न नपरोस्, उसले तुरुन्तै पाओस् र पीडकबाट असुलोपर गर्ने कुराहरूलाई चाहिँ ल्याएको छ। तर यसले पनि अझै भनौँ न यो कोषको कुराहरू ल्याएको छ राम्रो छ, तर पीडकबाट कसुरदारबाट दिलाउने, कसुरदारबाट भएन भने राज्यबाट दिलाउने भने चाहिँ प्रोसेस त लामो हुनु भने पीडित त यता र उता दौडिनुपर्ने स्थिति भयो नि। त्यही भएर त्यो कुराहरूलाई चाहिँ अझै पनि एड्रेस गर्न सक्ने ठाउँहरू छ। अनि फेरि अर्को कुरा चाहिँ के पनि जोड्न मन लाग्यो भनेदेखि मलाई जस्तो अब कसुर र क्षतिपूर्ति मात्रै पीडितको न्याय पनि होइन होइन। अब पीडकले सजाय पाउला होइन, आफ्नो ठाउँमा छ, पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ, र त्यसपछि पीडितले चाहिँ क्षतिपूर्ति पाउँदामा मात्र उसले न्यायको पाएको हो त, त्यसपछि उसको अवस्था के त हैन। ऊ चाहिँ कस्तो अवस्थामा फर्किन्छ, उसलाई एकचोटि त्यस्ता अपराध भइसकेपछि चाहिँ उसको मानसिक रूपमा चाहिँ ऊ कति विक्षिप्त हुन्छ होला, उसलाई पहिलाको जस्तो बनाउनका लागि चाहिँ के गर्नुपर्छ भनेर भन्ने भूमिका चाहिँ राज्यको चाहिँ त्यहाँनिर रहन्छ। एकदम मैले यसलाई थोरै जोडेँ, तपाईँले उठान गर्नुभयो। यसमा के पनि छ भने क्षतिपूर्तिको कुरा छ, अन्तरिम रूपमा उसलाई स्वास्थ्य उपचार दिन्छ, तर उसलाई पूर्ण स्वस्थ हुनको लागि जुन स्वास्थ्य उपचारको कुरा जस्तो यसले परिपूरणको कुराहरूलाई ल्याउँदैन। एउटा क्षतिपूर्ति भनेर तपाईको कुनै रकम दिने एउटा मोनिटरी कम्पेन्सेसन को रूपमा कुराहरु मात्र गर्छ र यसले उलाई समाजमा रिहैबिलिटेट कसरी गर्ने उसको साइकोलोजिकल तपाईको क्षतिपूर्तिको त कुरै गर्दैन उलाई साइकोलोजिकल ट्रिटमेन्टहरु चाहिन सक्ने हुन्छ ट्रमामा गएको कुराहरु हैन त्यो लगायतका उसको चाहिँ रिहैबिलिटेसनका कुराहरु रिपेरेसनको एउटा प्याकेजका कुराहरु चाहिँ स्टिल यसमा चाहिँ अझै पनि ल्याकिङ देख्छु म भनेपछि हामी अझ धेरै अगाडि सम्म कानुनहरु बन्यो भनेर खुशी एकातिर भइरहेका छौं भनेदेखि अर्कातिर चाहिँ कहीं कतै हामी फेरि अझै पनि चुकिरहेका छौं भनेर भन्ने कुरा पनि यसबाट चाहिँ देखिन्छ हैन मेरो विचारमा चाहिँ कानुन निर्माण भनेको चाहिँ एउटा प्रगतिशील एउटा प्रोसेस हो हैन यहाँ बनेको चाहिँ एट लिस्ट केही कुरा धेरै कुराहरु आएको छन् र यसमा सुधार क्रमिक रूपमा सुधार गर्दै जान्छ र हामीले चाहिँ यसमा आवाजहरु चाहिँ निरन्तर उठाउँदै जानुपर्छ र पीडितको न्यायको लागि अथवा भनौं न एउटा चाहिँ एउटा यो के सामाजिक न्याय चाहिँ एउटा समाजमा स्थापना गर्नको लागि सबैले न्यायको अनुभूति गर्न न्यायमा पहुँच लगायत पीडितको अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हामीले निरन्तर यसमा चाहिँ सुधारको लागि झकझक्याउने सम्बन्धित निकायमा झकझक्याउने र कुराहरु उठाउँदै गयो भने यसमा निरन्तर अब किनभने हामीले 2020 को मुलुकी ऐन पनि आउँदाखेरि एउटा खालको थियो र अहिले हामीले आजसम्म प्र्याक्टिस गर्दाखेरि त्यसमा धेरै परिवर्तनहरु आइसकेका छ सर्वोच्चको फैसला छ अन्तर्राष्ट्रिय अभ्यासहरु हामीले गरेका कुराहरुलाई निरन्तर रूपमा राख्दै त्यसलाई कोर्टमा लगेर कोर्टबाट व्याख्या गराउँदै गर्दै आएको छ त्यसैले यो प्रक्रियागत रूपमा राम्रो पनि आएको छ र यसलाई हामीले निरन्तर रूपमा लभिङ गर्दै यसमा सुधार गर्दै लान सकिने बाटोहरु चाहिँ अझै पनि छ यहाँहरु निदाउनु भएन यहाँहरुले सधैँ झगझकाउनु पर्यो अझ त्यसमा पनि महिलाहरु त सधैँ एक्टिभ भएर नै लागिरहनु पर्यो हैन अनि मात्रै चाहिँ अधिकार सुनिश्चित हुन सक्ने अवस्था चाहिँ अहिलेको अवस्थामा पनि देखियो आज हामीले मुलुकी अपराध संहिता ऐन 2074 अन्तर्गत महिलाको दृष्टिकोणबाट यसमा रहेका राम्रा पक्ष र सुधार गर्नुपर्ने पक्षहरुमा केन्द्रित रहेर कुराकानी गर्यौं अधिवक्ता सर्वोच्च बार एसोसिएसन कार्य समिति सदस्य लक्ष्मी पोखरेलजी यहाँसम्म आइदिनु भयो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद कमलाजी र प्रविधिमा साथ दिनुभएकोमा दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिदै अर्को साताको मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु नमस्ते।